Love your question. You know? There are some benches in a classroom. Classroom ke bench are some. If four students sit on each bench, edi hamle yo sabai bench ma chaar chaar jana ko darle vidyarthiharu basalne ho bhane, then three benches are left. Tinta bench khali nai huncha. Chaar ko chaar jana ko vidyarthi ko darle basalne ho bhane, tinota bench khali huncha. However, if three students sit on each bench, edi hamle tin tin jana vidyarthi ko darle chai tyo bench har ma rakhne ho bhane, three students are left. भनेको तीन जना विद्यार्थी चाहिँ बस्नलाई पुग्दैनन् हो छुट्छन् हो स्ट्यान्डिङ हो उभिनु पर्ने हुन्छ हाउ मेनी स्टुडेन्ट आर देयर भनेपछि त्यहाँ चाहिँ कति जना विद्यार्थी रहेछन् त त्यो क्लासरूममा भने हामीलाई क्वेशन सोध्यो यसमा हामीले दिएको विद्यार्थीको संख्या हो विद्यार्थीको संख्या संख्या इक्वल्स टु एक्स मान्नु पर्यो हो विद्यार्थी कति होला नि त एक्स जना होला नि भनेपछि चार जनाको दरले राख्दा चारजनाको दरले राख्दा के हुन्छ त भन्दाखेरि चारजना एक्स अपन फोर चार चारजना जम्मा विद्यार्थी संख्यालाई चार चारको दरले राख्ने हो भने चाहिँ तिनवटा बेन्च चाहिँ खाली हुन्छ अरे हामीसँग कतिवटा बेन्च राख्दा कतिवटा बेन्च हुन्छ नि त भन्दा तिनवटा बेन्च खाली हुन्छ भने यो चाहिँ के हो त बेन्च बेन्चको संख्या हो बेन्चको संख्या यदि हामीले जम्मा विद्यार्थी संख्याले एक्स मान्यौँ भने त्यही बेन्चमा चाहिँ चार चारजना विद्यार्थीको दरले हामी ती बेन्चहरूमा विद्यार्थी राख्दै गयौँ भने जम्मा विद्यार्थीलाई चारको दरले राख्ने भने तिनवटा बेन्चहरू खाली नै रहन्छन् रे बेन्च खाली रहन्छन् रे फेरि त्यही कुरा फेरि तिनजनाको दरले राख्दा तिनजनाको दरले राख्दा भने टोटल एक्स हो एक्समा हामीले के गर्छौँ तिनजनाको दरले राख्दाखेरि चाहिँ यहाँ तिनजना विद्यार्थीहरू चाहिँ स्ट्यान्डिङ उभिनुपर्छ तिनजना विद्यार्थी उभिनुपर्ने भावनाले विद्यार्थी पुगेन नि त बेन्चै पुगेन भनेर जम्मा विद्यार्थी माइनस तिनजना विद्यार्थी बस्न पाएनन् तिनको दरले राख्दा कतिजना अट्ने रहेछन् त भन्दा जम्मामा तिनजना घटाउनु पऱ्यो यो तिन किन घटाएको भन्दा यिनीहरूले बस्न नपाए उभिए हो लेफ्ट स्ट्यान्डिङ थ्री स्टुडेन्ट आर लेफ्ट स्ट्यान्डिङ भनेको तिनीहरू नपुगेर चाहिँ उभिनुपर्ने भयो त्यो भावनाले हामी के भन्यो त एक्स माइनस थ्री जम्मा जति हुन् त्यति विद्यार्थीमध्येका तिनवटा विद्यार्थी उभिनु पऱ्यो भनेर चाहिँ हामीले यसरी बनायौँ हो अब यही दुइटालाई इक्वेसनलाई हामीले सल्भ गर्दै जानु पऱ्यो हेर्नु एक्स अपन फोर प्लस थ्री इक्वल्स टू एक्स माइनस थ्री अपन थ्री गर्नु अब यसको यसको एल चाहिँ हामी लगाउँ एक्स यो चार र तिनको कति आयो त चारै भयो चार त्यहाँ बाह्र एक्स प्लस टुवेल्भ इक्वल्स टू एक्स माइनस थ्री अपन थ्री अब क्रस मल्टिप्लाई गर्नु थ्री एक्स प्लस बाह्र त्यहाँ छत्तिस इक्वल्स टू फोर एक्स माइनस चार त्यहाँ बाह्र अब एक्स एक्स एकतिर नम्बर जति एकतिर बनाउनु जस्तै यो एक्स यतापट्टि ठुलो भयो भने यसलाई यता लैजानु यो सानो सङ्ख्या अगाडि ल्याइदिनु है 36 अब यो माइनस बाह्र अगाडि आउँदा के भयो त प्लस बाह्र इक्वल्स टू फोर एक्स माइनस थ्री एक्स यो भनेको एक्स इक्वल्स टू कति भयो 36 र बाह्र जोड्दा कति भयो त 48 भने त्यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ त 48 रहेछ हो फर्मेट चाहिँ गर्ने अब यहाँ तपाईँले यति यो गर्न चाहिँ जसले नि सकिहाल्छ यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दा यो बनाउन बुझ्नुपर्ने हो कि यो दुइटा यो फर्मेट बनाउने जस्तै तपाईँले बचेको बेन्च जम्मा विद्यार्थी एक्स मान्ने बित्तिकै चार चारजनाको दरले राख्ने भनेको डिभाइडेड बाई चार तिनजना राख्ने भनेको डिभाइडेड बाई थ्री यो भएको बचेको बेन्चलाई जोड्नु अनि नपुगेको विद्यार्थी उभिनुपर्ने विद्यार्थीलाई घटाउने के बचेको बेन्चको सङ्ख्यालाई जोडिदिने उभिनुपर्ने विद्यार्थीलाई हामीले के गर्छौँ त घटाउँछौँ घटाएपछि यो फर्मेट आउँछ यसलाई तपाईँले इक्वेसन सल्भ गर्न सकिन्छ